वाटर सप्लाई भनेको त सबैले बुझिसक्नु भएको छ होला, र बिचमा पनि भएको छ तपाईँहरूले। वाटर सप्लाई भन्नाले सिम्पल भाषामा बुझ्दाखेरि वाटर भनेको पानी हो र सप्लाई भनेको वितरण, एक ठाउँबाट अर्को ठाउँमा वितरण गर्नु हो। र हामीले विभिन्न उदाहरण पनि हेर्न सक्छौँ कि इन्फ्लुएन्स अफ वाटर सप्लाईले यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि इम्पोर्टेन्स अफ वाटर सप्लाई मानव जीवनदेखि लगाएर विभिन्न जीवहरूमा चाहिँ धेरै नै पानीको आवश्यकता पर्छ। यदि यो पृथ्वीमा या यो संसारमा पानीको पानी रहेन भने कुनै पनि जीवहरूको अस्तित्व रहँदैन। हामीले बुझ्न सकिन्छ कि हामी बिहान उठ्नेदेखि बिहान सुत्नेसम्म हाम्रो पानीको कति आवश्यकता छ भन्ने कुरा बुझ्दैछ। पानीको आवश्यकता चाहिँ किन छ भने हामीले विभिन्न क्रियाकलाप जस्तै हामीले गर्ने बिहान उठेदेखि हात मुख धुने, वासरुम जाने, बाथरुम जाने, त्यसपछि खाना पकाउने, लुगा धुने गरेर विभिन्न सिँचाइहरू गर्ने लगायत विभिन्न कार्यक्रमहरूमा त्यो उसमा चाहिँ के भन्छ पानीको त्यति नै महत्त्व रहेको हुन्छ। त्यसै जसरी जुन हामीले युज गर्छ विभिन्न हाम्रो क्रियाकलाप जस्तै यो बत्ती पाल्नको लागि पनि, इलेक्ट्रिसिटी प्रडक्सनको लागि पनि वाटर सप्लाई नै युज भएको हुन्छ। त्यसपछि हामीले विभिन्न सिँचाइहरू गर्दाखेरि क्रियाहरू गर्नु पऱ्यो, त्यसको लागि पनि वाटर सप्लाई वाटरकै अति आवश्यकता रहेको हुन्छ। वाटर सप्लाईको यति महत्त्व छ कि जहाँ जस्तै एउटा उदाहरण दिन सक्छ, हामी मेरो चाहिँ खाने पानी गरेर ल्याए, मेरो चाहिँ लगाएर मेरो चाहिँ लाग्ने यहाँदेखि लाग्ने खाने पानी ल्याएर समेत त्यहाँबाट पानी वितरण ल्याएर काठमाडौँमा पानी वितरण गरेको छ। त्यसबाट नै बुझ्न सकिन्छ कि पानीको कति महत्त्व र अर्को कुरा अनि त्यसपछि ल्याएर हरेक वाटर सप्लाईको उद्देश्य पनि रहेको हुन्छ। कुनै पनि चिजको उद्देश्य रहेको हुन्छ र वाटर सप्लाईको पनि आफ्नै उद्देश्य छ। यसको उद्देश्य भनेको चाहिँ सबै उपभोक्ताहरूलाई चाहिँ स्वच्छ पानी वितरण गर्नु, त्यसपछि ल्याएर स्वच्छ र सफा पानी वितरण गर्नु, त्यसपछि ल्याएर सबै ठाउँमा समानुपातिक रूपमा पानीको चाहिँ वितरण गर्नु, त्यसपछि ल्याएर चाहिने सबै ठाउँमा आवश्यक अनुसार सबै ठाउँमा पानीको वितरण गर्नु, अनि त्यसपछि ल्याएर रहेको छ वाटर सप्लाईको चाहिँ ट्याक्स अफ वाटर शान्त हाम्रो ग्यास अफ वाटर सप्लाई सिस्टम चाहिँ दुईवटा सिस्टम रहेको छ। एक नम्बरमा चाहिँ ग्यारेन्टी सिस्टम, ग्यारेन्टी सिस्टम भनेको चाहिँ अब सिटी एरियाबाट अलिकति हाई एरिया हाई एरियाको ग्राउन्डमा हुन्छ, जसबाट चाहिँ वाटर डिस्ट्रिब्युट गर्नको लागि एकदम सजिलो रहेको हुन्छ। त्यसपछि हाम्रो पम्पिङ सिस्टम भनेको चाहिँ अलिक पम्पिङ सिस्टम एउटा वाटर सप्लाई सिस्टम एउटा ट्याङ्क हो, जुन चाहिँ पम्पिङ गरेर चाहिँ वाटर सप्लाई सबै एरियामा वितरण गर्ने गर्दछ। र त्यो सिस्टम भनेको चाहिँ ग्राभिटी सिस्टम र पम्पिङ सिस्टम दुइटाको मिश्रण भएको, जस्तै मिक्स एउटा मिक्स भएर सबै ठाउँमा जुन जुन ठाउँमा आउने वाटर सप्लाई चाहिँ आवश्यक रहेको छ, त्यो ठाउँमा चाहिँ वाटर सप्लाई वितरण हुन्छ। थ्याङ्क यू। Wow, Nima, nice.